नमस्कार बुद्ध राइज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू देश कतातर्फ जाँदै छ के हुन्छ भन्ने आशंका नेपाली जनमानसमा अहिले जन्मिरहेको छ एकातर्फ कोविड को प्रभाव कायमै छ दिनानुदिन संक्रमण को संख्या बढिरहेको छ नागरिकहरूले ज्यान गुमाइरहेका छन् खोप छिट्टै बजारमा आउँछ भन्ने चर्चा पनि छ तर पनि यसलाई नियन्त्रण गर्न नसक्दाखेरि अवस्था भयावह देखिन्छ जसले नेतृत्व गर्छ सरकार तर आज सरकार पनि पार्टी भित्रको द्वन्द्वको कारणले गर्दा सरकारको अवस्था पनि के हुने हो त्यो एउटा आशंकाको विषय बनिरहेको छ अर्कोतर्फ कानुनी राज्य हुनुपर्छ हरेक मानिसले अन्याय जो परेको छ त्यसले न्याय पाउनुपर्छ भने हामी आवाज त उठाउँछौँ कतिपय ठाउँमा न्यायालय पनि चुकेको देखिन्छ र न्यायालयलाई स्वतन्त्र हुन दिनुपर्छ राजनीतिक छत्रछायाबाट मुक्त बनाउनुपर्छ भन्ने आवाज उद्घोष त हुन्छ तर वास्तवमै राजनीतिक पार्टीहरू न्यायालयलाई स्वतन्त्र हुने वातावरण सृजना गरिरहेका छैनन् यो बडो गम्भीर विषय छ यी यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ हामीसँग आज विशेष गरी वरिष्ठ अधिवक्ता जो सर्वोच्च अदालत को कोषाध्यक्ष उपाध्यक्ष विशेष गरी बार एसोसिएसन को कोषाध्यक्ष उपाध्यक्ष जस्तो गरिमामय जिम्मेवारी सम्हालिसक्नु भएका विभिन्न संघ संस्थासँग आबद्ध र न्याय कानुनी क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनुभएका कानुनविद वरिष्ठ अधिवक्ता राजु बस्नेत काठमाडौँबाट सिधै हामीसँग जोडिँदै हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद खेमराज आराम हुनुहुन्छ र बुद्ध टेलिभिजनलाई पनि मलाई केही शब्द बोल्ने मौका दिनुभएकोमा आराम हुनुहुन्छ आराम सबै छ सबै ठिक छ तपाईँ कानुनको क्षेत्रमा लामो समयदेखि कार्य सम्पादन गर्दै आउनु भएको छ काठमाडौँकै स्थानीय बासिन्दा पनि हो तपाईँ हामीले सरसर्ती हेर्दाखेरि के छ अहिलेको अवस्था चाहे त्यो न्यायालयको क्षेत्रको कुरा होस् चाहे त्यो कार्यपालिकाकै कुरा होस् यो हरेक कुरामा आलोचना बढिरहेछ तपाईँले यसलाई सरसर्ती कसरी लिनुभएको छ यो विषयलाई वास्तवमा राज्यको तीन अङ्ग छन् कार्यपालिका व्यवस्थापिका र न्यायपालिका व्यवस्थापिका संसद कार्यपालिका मन्त्रीपरिषद र न्यायपालिका सर्वोच्च अदालत र त्यस अन्तर्गतको अदालतहरू यो शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित हो र यो केसले कानुनी शासनलाई मूर्त रूप दिने काम गर्दछ व्यवस्थापिका अथवा संसदले कानुन बनाउँछ कार्यपालिका अर्थात् मन्त्रीपरिषदले संसदले बनाएको कानुनलाई लागू गर्ने काम गर्छ र न्यायपालिका संसदले बनाएको कानुनलाई कार्यपालिका मन्त्रीपरिषदले लागू गर्ने क्रममा कुनै समस्याहरू आए जनताहरू बिचमा मुद्दा मामिलाहरू पर्यो जनता र सरकारको बिचमा मुद्दा मामिला पर्यो जनताले सरकारको विरुद्ध अन्यायपूर्वक पूर्वक कामहरू गर्यो अर्थात् राज्यले सरकारले कानुनको उल्लङ्घन गरेर नागरिकको अधिकारको हनन गर्यो भने त्यस्तो अवस्थामा न्यायपालिकाले चाहिँ ती अन्यायलाई समाप्त गरेर न्याय दिने काम गर्छ जसलाई जसमा चाहिँ जो सिद्धान्त चाहिँ कानुनको शासनको सर्वोच्चता मतलब कानुनको सर्वोच्चतामा आधारित रहेको हुन्छ यसकारण शक्ति पृथकीकरण सिद्धान्त अनुसार पनि कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाले आफ्नो क्षेत्रभित्र रहेर आफ्नो कामहरू सञ्चालन गर्नुपर्छ जसको व्यवस्था स्पष्ट रूपमा संविधान र त्यस अन्तर्गत रहेको कानुनले तोकिदिएको हुन्छ तर विडम्बना यहाँ चाहिँ कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाहरू चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्न सकेका छैनन् संसदले बनाएको कानुनलाई कार्यपालिका जथाभावी लागू गर्छ सरकारले कानुनभित्र रहेका निर्णयहरूमा संसदले हस्तक्षेप गर्ने काम गर्छ र त्यस उपर सर्वोच्च अदालतमा मुद्दा मामिला परेर सर्वोच्च अदालतले जुन आदेशहरू दिन्छ त्यसलाई कानुनको सर्वोच्चताको सिद्धान्त अनुसार सबैले मान्नुपर्ने अवस्थामा सरकारले पनि बेला बेलामा त्यसलाई उल्लङ्घन गरेको हुन्छ यसकारण भन्ने हो भने वास्तवमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका र व्यवस्थापिका न्यायपालिका बिच स्वतन्त्रपूर्वक काम गर्नको लागि बाधा अडचनहरू आइरहेका छन् मैले तपाईँ एउटा सानो मात्र उदाहरण दिएँ है त त्यो उदाहरण भनेको
नेपाल नेपाल सरकारले नेपालको नाम संघीय लोकतान्त्रिक गणतन्त्र हुँदैन, नेपाल चाहिँ नेपालमै नेपालै राखेको ठीक छ भनेर सरकारले निर्णय गर्यो केही दिन अगाडि। त्यसलाई हस्तक्षेप गरेर संसदको समितिले संसदीय एउटा संसदको एउटा समितिले चाहिँ नेपाल राखेको भएन, संघीय गणतान्त्रिक संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल राख्नुपर्छ भनेर निर्देशन दियो, त्यो गलत थियो। किनकि वास्तवमा नेपाल नेपालै हो, यो पहिले प्राचीनदेखि नेमुनिले स्थापना गरेको नेपाल, त्यसलाई पृथ्वीनारायण शाहले 1725 जुन नेपालको एकीकरण गरेर नेपाल राख्नुभयो, त्यसलाई नेपाल सरकार वैधानिक कानुन 2004 मान्यता दियो, त्यसलाई नेपालको अन्तरिम विधानले 2007 मान्यता दियो, त्यसलाई फेरि 15 सालको नेपाल अधिराज्यले पनि मान्यता दिएको थियो, 19 सालको नेपाल संविधानले मान्यता दिएको थियो, 2047 सालको नेपाल अधिराज्य संविधानले मान्यता दिएको थियो, 2063 सालको अन्तरिम विधानले पनि मान्यता दिएको थियो, र नेपालको 2072 सालको नेपालको संविधानले पनि नेपाल मान्यता दिएकोमा अहिले त्यसको विरुद्ध जसलाई संविधानको धारा 4 पनि नेपाल एक स्वतन्त्र अविभाज्य धर्मनिरपेक्ष राज्य सामर्थ्य सम्पन्न राज्य हुनेछ भनेर भनेको अवस्थामा राज्य नेपाल सरकारले जुन नेपाल राख्नुपर्छ भनेको थियो त्यसलाई अन्तर्राष्ट्रिय मञ्च युएनले पनि मान्यता दियो, तर त्यसलाई चाहिँ संसदीय समिति चाहिँ त्यसलाई हस्तक्षेप गर्ने काम गर्यो, त्यो गलत थियो। अर्को मैले उदाहरण दिन्छु तपाईँलाई, नेपालको संविधानले हरेक नागरिकलाई स्वास्थ्य सम्बन्धी अधिकार दिएको छ, हरेक नेपाली नागरिकलाई स्वास्थ्यको निशुल्क सुविधा पाउने अधिकार दिएको छ, त्यो अधिकारको नेपाल सरकारले COVID-19 चाहिँ शुल्क लिएर मात्र तैँले 2000 शुल्क लिएर मात्र उपचार गर भन्थ्यो, त्यस उप सर्वोच्च आफ्नो मुद्दा पऱ्यो, सर्वोच्चले होइन सरकारले निशुल्क उपचारको सुविधा दिए, PCR टेस्ट निशुल्क भनेर आदेश दियो, त्यसलाई सरकारले सुरुमा मानेन, र अर्को पुनरावलोको अधिकार पुनरावलोको गरी पाउने सर्वोच्चले थियो उहाँले निवेदन थियो, सर्वोच्चले त्यसलाई आफ्नो खारेज गरी अहिले सरकार बाध्य भएर त्यसलाई मान्न बाध्य भयो। मैले भन्न खोजेको कुरा के भने, कार्यपालिका व्यवस्था र न्यायपालिका बिचको जो स्वतन्त्रपूर्वक काम गर्ने संविधान र कानुन व्यवस्था गरेको छ त्यसमा हस्तक्षेप गर्ने कामहरू भइरहेको छ, त्यो गलत छ, त्यसलाई सच्याउनु पर्छ। भनेपछि राजुजी, यो विशेष गरी राजनीति पार्टीको अकर्मण्यता, हरेक ठाउँमा राजनीति लागू गरेर खोज्ने, आफू हाबी हुन खोज्नुको कारणले गर्दाखेरि न्यायपालिका स्वतन्त्र हुन सकेन भन्ने तपाईँको तर्क हो? एकदम ठिक हो। वास्तवमा न्यायपालिका भनेको स्वतन्त्र सक्षम न्यायपालिका, जसले स्वतन्त्र निष्पक्ष दबाबरहित र विवादरहित किसिमले काम गर्नुपर्छ, त्यसबाट मात्र जनताले सही न्याय पाउन सक्छन् र कानुनको शासन स्थापना हुन सक्छ। तर यहाँ चाहिँ न्यायपालिका स्वतन्त्र छैन, सुरुमै न्यायाधीशको नियुक्ति गर्दाखेरि नै राजनैतिक पार्टीहरूको हाबी हुन्छ, राजनैतिक पार्टीहरूको भागभण्डामा न्यायाधीशहरू नियुक्ति हुन्छन्, जब राजनैतिक पार्टीको भागभण्डामा न्यायाधीशहरू नियुक्ति हुन्छन् भने त्यो कुर्सीमा पार्टीको सिफारिसमा गएकोमा नियुक्ति भएर गएका न्यायाधीशहरूले स्पष्ट रूपमा आफ्नै पार्टीको हितको लागि मात्र काम गर्छन्, त्यो गलत छ। यो चाहिँ वास्तविक रूपमा भन्यो भने 2047 साल पश्चात जुन संसदीय जुन न्याय परिषद बनेको थियो त्यसले केही हदसम्म राम्रो गरेको थियो, तर पछि आएर 63 सालमा बनेको अन्तिम संविधानले चाहिँ संसदीय सुनवाई राख्यो, 2072 सालसम्म संविधानले संसदीय सुनवाई राख्यो, न्यायाधीश नियुक्ति हुन्छन् उनीहरूलाई पहिला त्यो सर्वोच्चको न्यायाधीश नियुक्ति हुनलाई एउटा संवैधानिक परिषद छ, त्यो संवैधानिक परिषदमै राजनीतिक पार्टीहरूको बहुलियत छ, प्रधानमन्त्री संसदीय दलको विपक्षी दलको नेता संसद प्रतिनिधिसभाको सांसद लगायतको राजनीतिक पार्टी बहुलियत छ, एउटा कुरा। दोस्रो न्याय परिषद छ, न्याय परिषदमा पनि प्रधानमन्त्री प्रधान न्यायाधीश सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश तेस्रोमा कानुन मन्त्री चौथोमा प्रधानमन्त्रीले नियुक्ति गरेको व्यक्ति र पाँचौँमा सर्वोच्च नेपाल बारले नियुक्ति गरेको व्यक्ति गएर 5 जनाको न्याय परिषद बनाएको छ, त्यहाँ राजनीतिक पार्टीको बाहुल्य छ, प्रधान न्यायाधीश र वरिष्ठ सर्वोत्तम न्यायाधीश चाहिँ तपाईँको स्वच्छ न्यायपालिकाबाट आएका भए, त्यो बाहेक बारको प्रतिनिधि पनि पार्टीप्रति आबद्ध हुन्छ, कानुन मन्त्री पनि पार्टीप्रति आबद्ध हुन्छ, र प्रधानमन्त्रीले नियुक्ति गरेको व्यक्ति पनि पार्टीप्रति आबद्ध हुन्छ। त्यस्तो किसिमको न्यायिक न्यायपालिकाको जुन न्यायपालिकामा न्यायाधीश नियुक्ति गर्ने संरचना न्याय परिषद नै पार्टीको बाहुल्यता छ, संवैधानिक परिषद नै पार्टीको बाहुल्यता छ, त्यसले न्यायाधीशको सिफारिस गर्छ, त्यसले सिफारिस गरेको न्यायाधीशहरू चाहिँ राजनीतिक पार्टीको भागभण्डामा नियुक्ति हुन्छन्, राजनीतिक पार्टी भागभण्डामा नियुक्ति भएको न्यायाधीशले
पार्टी भित्र अनुसार काम गर्छन्, जसले कानून र संविधान भन्दा पार्टी भित्रलाई आफ्नो नियुक्तिको दाता अन्नदाता प्रति वफादार रहेर काम गरेको कारणले गर्दाखेरि अहिले न्यायपालिका प्रति विश्वास घट्न गएको छ। न्यायपालिकाले जनताले प्रति कानूनको शासन स्थापना गर्ने उद्देश्यले सही र स्वच्छ न्याय दिने भन्दा पनि राजनीतिक पार्टीको इच्छा र भावना अनुसार सरकारको भावना अनुसार नियुक्ति न्यायाधीश नियुक्ति गर्नलाई लागेका छन्, न्याय दिने गरेका छन्। एउटै मात्र उदाहरण दिए, तपाईँले प्रधान न्यायाधीशले या सर्वोच्च न्यायाधीशले सरकारको इच्छा विरुद्ध काम गर्नलाई भने महाभियोग प्रस्ताव ल्याएर त्यसलाई चाहिँ हटाउने धम्की दिइन्छ। उदाहरणको लागि सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि उहाँले भ्रष्टाचारको विरुद्धमा जुन अभियान चलाउनु भएको थियो त्यसले राजनीतिक पार्टीका नेताहरू त्यसमा परेका थिए, उनीहरूले सजाय हुन्छ पनि डरबो, अनि उसलाई उहाँलाई अविश्वास प्रस्ताव ल्याउने चाहिँ दर्ता गर्ने काम भयो। भनेको मतलब यसरी न्यायपालिका र सर्वोच्च अदालतका न्यायाधीशमाथि चाहिँ अङ्कुश लाउने काम सरकार र संसदले गरेको छ, यसले कानुनको शासन स्थापन हुन सकेको छैन। राजनीतिक पार्टी जस्तै जस्तै राजुजी जस्तै तपाईँ काठमाडौँकै स्थानीय बासिन्दा हो, लामो समयदेखि त्यहाँको गतिविधि उताव चढावलाई राम्रोसँग निहाल्नु भएको छ, पछिल्लो समयको आकलन गर्दाखेरि यो सरकार के विषयमा बढी केन्द्रित देख्नुहुन्छ? तपाईँ विगतका सरकारलाई पनि तपाईँले गतिविधिलाई राम्रोसँग निहाल्नु भयो, कतिपय स्टेपमा तपाईँले त्यसलाई गरेका गतिविधिलाई पनि प्रश्न उठाउनु भएकै हो। अहिलेको सरकार केमा बढी केन्द्रित भएको देख्नुहुन्छ? यसको वास्तविकता के हो? यसले गर्न खोजेको कुरा के हो? यसले कानुनी राज्य गराउन खोजेको हो कि या होइन कि? तपाईँ यथार्थ तर्कपूर्ण कुरा गरिदिनुहोस् त यहाँनिर। धन्यवाद रेग्मीजी। 2046 सालको आन्दोलन पश्चात सरकार देशमा बहुमतको सरकार आउन सकेन, जहिले पनि खिचातानीका सरकार आयो, जसले गर्दाखेरि राजनीतिक पार्टीहरू सरकार जनतामा राहत दिने, समृद्ध नेपाल बनाउने, जनतालाई रोजगार दिने, स्वास्थ्य दिने, भ्रष्टाचार उन्मूलन गर्ने भन्ने जुन भावना थियो त्यो नगरिकन उनीहरू सत्ताको खिचतानीमा मात्र लाए 47 साल पश्चात। त्यसले गर्दाखेरि जनताले अब होइन अब बहुमतको सरकार दिउँ, बहुमतको सरकार निश्चित अवैध तोकेर बहुमतको सरकार दिएपछि त्यसले 5 वर्षसम्म जनताको हित अनुसार संविधान र कानुनको रक्षा गर्दै काम गर्छ भन्ने अभिलाषा राखेर 2074 सालको निर्वाचनमा नेपाली जनताले 2/3 बहुमतको सरकार, लगभग 2/3 बहुमत सरकार दिए। तर दुर्भाग्य प्रधानमन्त्री केपी ओलीजी हुनुभयो, 2/3 सरकार बन्यो, जनता अब उहाँले समृद्ध नेपाल बन्छ, जनता सुखी नेपाली बन्छन् भनेर भाषण गर्नुभयो, जनताले आशा गरे, दुर्भाग्य जनताले सन्तुष्टि जनताले समृद्ध नेपाल पाउन सकेनन्, सुखी नेपाली हुन सकेनन्। सत्ता लिप्सामा सरकार 2/3 बहुमतको सरकार गयो। अहिले हेर्नुहोस् जहिले पनि अहिले 2/3 सरकारमा प्रचण्ड पक्ष र ओली पक्षमा लागेका छन्, उनीहरूको तपाईँको उनीहरूको कमिटीमा 5 जना त्यो सचिवालयमा 5 जना 4 जना विवाद भएका छन्। त्यो भनेको उहाँहरू बिचमा मन्त्री खाने होडबाजी, संवैधानिक नियुक्तिमा आफ्नो भाग पार्ने होडबाजी। यहाँ जनता अहिले COVID-19 मरिरहेका छन्, कसरी योबाट उपचार स्वास्थ्य उपचार पाउँ भनिरहेका छन्, विदेशमा रहेका वैदेशिक रोजगारमा गएका नागरिकहरू नेपाल आउनुलाई हर प्रयास गरिरहेका छन्, आउन अनुमति दिँदैनन्। विदेशमा रहेका नेपाली नागरिकहरू जो वैदेशिक रोजगारमा गएका थिए, जसले करोडौँ अरबौँ रकम चाहिँ तातो हावामा तातो भूमिमा बसेर राजस्व पठाइरहेका छन्, रेमिटेन्स पठाइरहेका छन्, त्यस्तो व्यक्तिहरू हामीले नै हिजो विदेश जाँदाखेरि राखेका धरोटीबाटै हामीले नेपाल उद्धार गर भनेर पटक पटक भन्दाखेरि पनि उनीहरूले ल्याउने कामले गर्दैन, नेपाली जनतालाई COVID-19 उन्मुक्ति दिलाउने, स्वास्थ्य उपचार गर्ने काम गर्दैन। सत्ता लिप्सा र मन्त्री पढ बाँडफाँड र भ्रष्टाचार गर्ने क्रममा र संवैधानिक राजनीतिक र संवैधानिक नियुक्तिमा मा मा हाउडबाजी गर्ने काममा सरकार अल्मलिरहेको छ। नम्बर एक, विपक्षी पार्टी नेपाली काङ्ग्रेस, जसले जहिलेसम्म पनि वाचदकको रूपमा काम गर्छ सत्तासीन पार्टीको, ऊ पनि संवैधानिक परिषद संवैधानिक नियुक्तिमा हातभन्डा खोज्ने काममा मात्र दौडिरहेको छ। र अहिले त केपी ओलीजीले के म केही दिन अगाडि तपाईँ देखिहाल्नु भयो त्यो राजनीतिक पार्टी विभाजनमा केन्द्रीय समिति र संसदीय दलमा 40% पार पुऱ्याएर पार्टी विभाजन गर्न सक्छु भनेर धम्की दिएर विधेयक लानुभयो, पछि पछि तुइयो। अहिले पनि देउबालाई पार्टी फुटाएर पनि म देउबालाई लिएर पनि सरकार बनाउँछु भनेर धम्की दिनु भएको छ। र अर्का पक्षलाई अर्का प्रचण्ड पक्षलाई अर्थात् 2/3 बहुमतका
संसदीय दलका केही अरु साथीहरुलाई धम्की दिएर एक करोड रुपैयाँ काम गर्न थालिरहनु भएको छ, जनताको हितमा हैन, आफ्नो र आफ्ना आसेपासेको हितमा काम गर्न थाल्नु भएको छ। देखाल्नु अहिले मात्र पनि केही दिन अगाडि ट्रान्सपरेन्सी इन्टरनेशनलले विश्वमै फैलियो भने नेपालको प्रधानमन्त्री भ्रष्टाचारको रक्षकको रूपमा अगाडि बढ्नु भएको छ भने नेपाललाई बदनाम गर्ने काम यो सरकारले गरेको छ। जबकि दुईटै सरकारले जनतालाई राहत दिला, समृद्ध र सुखी नेपाली होलान् भनेको त त्यसको विरुद्ध सत्ता र स्वार्थमा भ्रष्टाचारमा लिप्त भइरहेको छ, बेरोजगारमा जनताले रोजगार दिनेमा बेरोजगारी पार्टी लागिरहेको छ भने यस्तो अवस्थामा सत्ता लिप्सामा मात्र आइरहेको छ। अर्को तपाईँलाई भन्छु, अहिले हिजो एउटा राजाले देश खायो भन्थे, 72 लाख यसले वर्षमा खायो भन्थे, अहिले 2062 आन्दोलन पश्चात एउटा राजा होइन 761 छोटे राजा जन्माइदियो। 761 छोटे राजाले पिर्के सलामी, टेबुल सलामी भनेर खाइरहेका छन्। जनता वडा वडामा जाँदाखेरि मृत्यु दत्ताको सिपाही लिँदाखेरि 500,000 तिर्नु परेको छ, कर तिर्नु परेको छ, सानो 50,000 पनि घर बनाउने अभिलाषा राखेका जनताहरू नगरपालिका र महापा गाउँपालिका नौमा कर घर जग्गा करै तिर्न नसक्ने स्थिति पुगेका छन्। नक्सा पास 10 तुरै तिर्न नसक्ने स्थितिमा पुगेका छन्। सिपाही 10 तुरै तिर्न नसक्ने स्थितिमा पुगेका छन्। सरकार चाहिँ र यी छोटे राजाहरू र 19,000 वडा चाहिँ मेयर रूपमा 753 वडा चाहिँ उपमेयर उपमेयर प्रदेश सभा र संसद केन्द्रीय सांसदहरू हो तल भत्ता खान लागिरहेका छन्, भत्ता सकाउन लागिरहेका छन् र जनतालाई आ दिन रात लागिरहेका छन्। यस्तो विडम्बना आइरहेको छ। त्यस कारण अहिले तपाईँले नेपालमै देख्नु भएको छ, छोटे यी 761 छोटे राजा होइन बरु एउटै राजा ठिक भनेर राष्ट्र संस्था चाहिन्छ, हिन्दू राज्य चाहिन्छ, सङ्घीय शासन फेल भयो भनेका छन्। किन भनेका छन्? 62-63 आन्दोलनको उद्देश्य भनेको त्यो तपाईँको संहिता थिएन, धर्मनिरपेक्ष थिएन। संहिता किन थिएन भन्दाखेरि संहिता त त्यो 62-63 आन्दोलन होइन, मधेस आन्दोलनको एउटा उपज थियो, जो नेपालको राजनैतिक भौगोलिक स्थिति, जनसङ्ख्याको स्थिति, आर्थिक स्थितिले नेपालले संहिता धान्न सक्दैन भनेर 7 सालदेखि त्यसलाई हटाउँदै गइरहेको थियो। त्यस्तै धर्मनिरपेक्ष त्यो आन्दोलनको 62-63 आन्दोलनको उपलब्धि थिएन, माग थिएन, त्यो 72 सालमा संविधान बनाउँदाखेरि विदेश आयातित सट्ट घुसाइएको संविधान घुसाएको धर्मनिरपेक्ष थियो। किन थियो? कि यहाँ 81% हिन्दू छन्, 94% ओमकार छन्, ओमकार समुदाय छन्। त्यस्तो देशमा धर्मनिरपेक्षको नाउँमा जनता जनता बिचमा धर्मको धर्म बिचमा चाहिँ धार्मिक धार्मिक सम्प्रदाय बिचमा चाहिँ विभाजन ल्याउने काम गरेको छ। संहिता नाउँमा देशमा लुटतन्त्र उपलब्ध बढाइएको छ। जात यता आरक्षण हिमाल पहाड तराई एक भएर गएको ठाउँमा चाहिँ फुटाउने काम भइरहेको छ। मधेस एक प्रदेशलाई बढावा दिने काम भइरहेको छ। यो गलत थियो। किनकि थियो गलत थियो भने म भन्छु, हिजो राजा महेन्द्रले नेपाललाई 14 अञ्चल बनाएका थिए, वीरेन्द्रले 5 विकास क्षेत्र बनाएका थिए। कसरी बनाएका थिए? हिमाल पहाड तराई सबैलाई जोडेर मिलाएर बनाएका थिए एउटै चित्त। तर अहिले मधेस पहाड हिमाल भनेर फुटाउने जनता जनता बिचमा आग पुर्याउने काम गरिएको छ। एउटै नेपाली नागरिक महाकालीबाट पूर्व पश्चिम महाकालीबाट कञ्चनपुरबाट पूर्वमा तपाईँको काकरभिट्टासम्म जानुपर्यो भने 15 ठाउँ 7 प्रदेशको 7 ठाउँमा त कर तिर्दै जानुपर्छ, अरू कर त कति जसले गर्दाखेरि म भाव बढेको छ, जनतामा तेरो मेरो आ भन्ने भएको छ। यसले जनता जनता बिचमा चाहिँ विभाजन ल्याउने काम गरेको छ। ठिक छ राजुजी, तपाईँले तपाईँले जुन एउटा प्रसङ्ग जोड्नुभयो नि, वास्तवमा छोटे राजाहरूको सङ्ख्या बढ्दाखेरि एउटै राजा ठिक रहेछ भन्ने अभिव्यक्ति दिइरहँदाखेरि सडकमा अहिले राजाको पक्षमा माहौल सिर्जना गर्ने जुन वातावरण गरिराखिया छ, के फेरि यो देशमा राजतन्त्र फर्किएला जस्तो लाग्छ यहाँलाई? किनकि यहाँले राम्रोसँग यो विषयवस्तुलाई अध्ययन गर्नुभएको छ। मैले फर्केला भने होइन, जनताको माग हो त्यो, जनताले चाहे भने ल्याउन सक्छन्। हिजो गणतन्त्र ल्याएको मैले भने आन्दोलन ल्याएको होइन, राजाले पुनर्स्थापना गरेको संसदले राजालाई धोका दिएर एकलौटी रूपले गणतन्त्र घोषणा गरेको। किनकि नभए राजाले आफैले पुनर्स्थापना गरेको संसदले राजालाई फाल्ने गरेको कहीँ हुन्छ? यहाँ क्या क्रान्तिले आन्दोलनले यो राजतन्त्र गएको हो र पुनर्स्थापित संसदले आपसमा बल मिचाइ गरेर ल्याएको हो?
त्यो विदेशी को हस्तक्षेपमा ल्याएको थियो राजा जनताले फालेको होइन सांसदले सक्षमै सगर जनताले जन्म संग्रह गरौ नेपालको संविधान 2072 को धारा 174 ले स्पष्ट रूपमा भौगोलिक अखण्डता भौगोलिकता भौगोलिक अखण्डता स्वाधीनता सार्वभौमसत्ता बाहेक भौगोलिक एकता अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता यी चार चीज बाहेक सबै विषयमा चाहिँ तपाईको संविधान संशोधन गर्न सकिन्छ भन्ने व्यवस्था गरेको छ के भौगोलिकता राष्ट्र नेपालको भौगोलिकता अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता यो चार चीज बाहेक सबै विषयमा संसदको दुई तिहाईले संशोधन संविधान संशोधन गर्न सकिन्छ भन्ने व्यवस्था नेपालको संविधानले गरेका छन् यही ठूला राजनीतिक पार्टीहरू स्वीकार गरेका छन् अब त्यसले गर्दाखेरि अब जनतामा जाऊ त त्यही संविधानको धारा तिमीहरूले नै बनाएको संविधान धारा टेकेर अब राजतन्त्र ठिक छ कि छैन भने जाउनु त बहुसङ्ख्यक भने 90% जनताले चाहिँ यी छोटे राजा एक राजा ठिक यी 753 स्थानीय निकाय र प्रदेशात र केन्द्र एक गरेर 761 छोटे राजा भन्दा राजतन्त्र ठिक छ भन्छन् संविधान तपाईँ त्यस कारण यदि जनतालाई सही रूपले जन्मसङ्ग्रहमा जाने हो भने जनताको अभिमत लिने हो भने चाहिँ वास्तवमा यो गणतन्त्र होइन राजतन्त्र ठिक थियो संहिता होइन यो एकात्मकता ठिक थियो भन्ने कुरा जनताले स्वीकार गर्छन् धर्मनिरपेक्ष होइन धर्म सापेक्ष हिन्दू राज्य चाहिन्छ भनेर जनताले स्वीकार गरेका छन् त्यसकै माहौल अहिले देशभरि फैलिरहेको छ त्यस कारण यी ठुला नेता दुईटै बहुमतका सरकार भन्नेहरूलाई च्यालेन्ज दिन सक्छन् च्यालेन्ज दिइरहेका छन् अहिले नेपालभरिबाट यस कारण जनताले चाहे पनि ल्याउन सक्छन् त्यसो भए यो गम्भीर विषय छ जहाँ तपाईँ भन्नुभयो जनमत सङ्ग्रहको कुरा चाहे त्यो धर्म हिन्दू राष्ट्रकै कुरा किन होस् अन्य विषय जनमत सङ्ग्रहको माध्यमबाट गर्न सकिन्छ भन्ने तपाईँले अभिव्यक्ति दिइरहँदाखेरि कि राजनीतिक पार्टीहरू यो विषयमा तयार हुन्छन् जनमत सङ्ग्रह गर्न जसले लुट्न पाइरहेछ जसले खान पाइरहेछ कसले त्यो आफूले लुटिरहेको खान पाइरहेको चिज पनि बाटोमा कोही विमुख हुन चाहन्छ यी त चाहँदैनन् तर जनता मैले भने नि सानो सत्ता जनतामा छ जनताले चाह्यो भने जे पनि हुन्छ त्यस कारण जनता उठिरहेका छन् उठ्छन् र एक दिन न एक दिन जनताको जित हुन्छ नेताको जित हुँदैन नेताको किनकि नेताले नीति प्रधान भएर काम गरेन नेताले स्वार्थ प्रधान भएर काम गरेको कारणले गर्दाखेरि जनताको जित हुन्छ एक दिन न एक दिन आउँछ त्यो अब यो बडो विडम्बनाको अवस्था भयो कि यो सङ्घीयताकै कुरा अलिकति म यहाँ जोड्न चाहन्छु सङ्घीयताको प्रयोग सङ्घीयताको एउटा अभ्यास जसरी जानुपर्ने हो त्यो देखिएन सङ्घीयता नै घाँडो भयो भन्ने खालको कुरा उठिरहेछ वास्तवमा केन्द्रीय सरकार र स्थानीय सरकार भएको भए पुग्ने थियो भन्ने खालको कुरा पनि जनमानसबाट आइरहेछ वास्तवमा के हुनुपर्ने थियो जस्तो लाग्छ तपाईँलाई एकदम निर्भीक रूपमा सत्य कुरा बोल्दाखेरि स्पष्ट हेर्नुहोस् नेपाललाई भौगोलिक दृष्टिकोणले आर्थिक दृष्टिकोणले जनसङ्ख्याको दृष्टिकोणले चाहिँ सङ्घीय र सङ्घीयता ठिक छैन किन छैन भने भौगोलिक दृष्टिकोणले नेपाल सानो मुलुक हो इन्डियाको एउटा प्रान्त भन्दा पनि धेरै सानो नेपाल छ भौगोलिक दृष्टिकोणले यो सङ्घीयता ठिक छैन या त हिमाल पहाड तराई सबै मिलेर बनेको नेपाललाई एकात्मकता नै ठिक थियो भौगोलिक दृष्टिकोणले जनसङ्ख्या दृष्टिकोणले हेर्नुहोस् इन्डियामा एउटा दिल्ली प्रान्त दिल्लीमा तपाईँको 3 करोडभन्दा बढी जनता छन् यहाँ नेपालभरि जहाँ 7 प्रदेश बनाएको छ यहाँ तपाईँको 2.5 करोड जनता छन् भने मतलब 7 प्रदेश बनाएको देश छ सानो नेपाल छ त्यहाँ चाहिँ त्यहाँ यो 7 प्रदेश र 7 राजा त्यहाँ प्रदेश सभा ठिक छैन तेस्रो आर्थिक दृष्टिकोणले पनि नेपालको आम्दानी स्रोत के त्यही नेपाली नागरिक अरबमा गएर पसिना बगाएर पठाएको रेमिटेन्स नै यसको आर्थिक स्रोत हो यो आर्थिक स्रोतले नेपाललाई दुर्ज धान्न सकेको छैन तपाईँ हेर्नुहोस् न अहिले आर्थिक स्रोत कति जान्छ हिजो म पनि हिजो कृतिपुर नगरपालिकाको ओडासे भइसकेको व्यक्ति हो निर्वाचित काठमाडौँ जिल्ला विकास समितिको सदस्य पनि भइसकेको व्यक्ति हो हाम्रो पालामा जो यता एकात्मकता थियो त्यति बेला हामीले 2000 रुपियाँ भत्ता लिन्थ्यौँ त्यति बेला कुनै बजेट थिएन अहिले एउटा नर्स असले 10,000-15,000 भत्ता लिन्छ
एउटा ओडासीले 20-25 देखि 50,000 भत्ता लिन्छ, एउटा मेयरले 50-60,000 भत्ता लिन्छ, उपमेयरले त्यही भन्नु दिन्छन्। अब यहाँ 753 मेयर, 753 उपमेयर, अब ओडा चाहिँ 19,000 चाहन्छन्, 900 छ त्यसको चौगुना, 19 गुना 38 गुना झन् 76,000 त नगरपालिका गाउँपालिका मात्र छ तिनीहरूले लिने भत्ता, प्रदेश सभाको छ, प्रदेश सभाले लिने भत्ता, प्रदेश सभाका सांसदले लिने भत्ता, अनि प्रदेश सरकारका मन्त्रीहरूले लिने भत्ता र केन्द्र सांसद पदले लिने भत्ता कति होला? जनताले विदेश गएर रोजगार, नेपालमा रोजगार नपाएर विदेशबाट कमाएको सम्पत्तिबाट एका छोटे राजा ओडा चाहिँ मेयर उपमेयर मन्त्री प्रदेश मन्त्री केन्द्रीय मन्त्री सांसद दुनियाँलाई पाल्नु परेको छ भने देशको विकासको त सम्पूर्ण वर्ष खर्च नेताले पाल्नु नै गएको छ भने यसको आमदानी स्रोत चाहिँ कम छैन, कृषि उब्जनी छैन, औद्योगिक क्षेत्रहरू ध्वस्त भएका छन्, भ्रष्टाचार बढिरहेको छ विश्वमै। ट्रान्सपरेन्सी इन्टरनेसनलले केही दिन अगाडि प्रतिवेदन नै नेपालको प्रधानमन्त्री भ्रष्टाचारको नायकी भनेर चित्रण गरेर यिन विश्वमै फैलाइदिइसकेको छ। देशको मन्त्री अरबौँ भत्र भ्रष्टाचार गर्छन्, प्रधानमन्त्री त्यसको वकालत गर्छन् भने यो देश कसरी चलिरहेको छ? यो त पशुपतिनाथको आशीर्वादले चलेको छ, यो नेताको क्षमताले चलेको छैन, यो त भाँच्ने काम भएको छ। त्यस कारण राजनैतिक आर्थिक भौगोलिक कुनै पनि दृष्टिकोणले चाहिँ नेपालमा यो संहिता पुग छैन, संहिता चल्न सकेको छैन। अहिले 10,000 तपाईँको एउटा नगरपालिकाभित्र शिक्षकहरूले तलब पाउन सकेको छैन 5-7 महिनादेखि, यहाँ कर्मचारीले पेन्सन वृद्ध भत्ता पाउन सकेका छैनन् भने जब कर्मचारीले स्वास्थ्य उपचार पाउन नसके, जनताको संविधानले प्रदत्त गरेको स्वास्थ्य उपचारको अधिकार छ, निशुल्क स्वास्थ्य सेवाको अधिकार छ, त्यो जनताले पाउन सकेको छैनन्। हरेक कुरामा भ्याट लागू गर्छ, तपाईँको डक्टर जाँच गऱ्यो भ्याट, औषध किन्न गयो भ्याट, हरेक कुरामा भ्याट लागू गर्छ। जनतालाई चाहिँ आर्थिक रूपले धराशायी तन्दम बनाइसके बनाउने सरकारका मन्त्री वडा चाहिँ नसहरू चाहिँ मोटाउने काम भइरहेको छ र यो एक किसिमले देश चल्न सक्दैन र यो संहिता देशमा चल्न सक्दैन भन्ने कुरा यसैबाट पनि सिद्ध भएको छ। भनेपछि अब संघीयता र गणतन्त्र धरापमा छ भन्ने यहाँको अभिव्यक्ति विश्लेषण, संघीयता गणतन्त्र यस्तै नेताहरूको अकर्मण्यताले गर्दा यिनीहरूले नै, जनताले होइन, यो संघीयतालाई अभाव सिद्ध गराउने, यो गणतन्त्र अभाव सिद्ध गराउने काम यी नेताहरूले नै गरेका छन्। सानो हुँदा यही भनौँ न, दुईटा बहुमतको सरकारले आफैले देखाए नि, आफ्नै पार्टीको सरकारले यो ओलीले प्रचण्डले ओली भ्रष्टाचारको नायके भ्रष्टाचार बढायो भनेर ओलीलाई लगाएको छ, ओलीले प्रचण्डलाई त्यस्तै आरोप लगाएको छ भने अरूमा त किन जानुहुन्छ? यही सरकारका यही पार्टीका नेताहरूको कुरा गर्नुहोस् न, यिनीहरूले नै सिद्ध गरिसकेका छन् यहाँ गणतन्त्र संहिता चल्न सक्दैन भनेको त यिनीहरूले सिद्ध गरिसकेका छन्। के छ यी दुई नेता बिचको द्वन्द्वले निम्त्याउने वातावरण के हुन सक्छ? खास जनतालाई आहत दिने, जनतालाईमा लुट्ने, जनतालाई हतोत्साही गर्ने, निरुत्साही गराउने र भागभन्डाको राजनीति गरेर कहिले काहीँ फेरि हो, हिजो जनताले जुन सुख र समृद्धि होला बहुमत सरकारले यहाँ सुख र समृद्धि गर्छ स्थायित्व प्रदान गर्छ भनेकोमा कतै पार्टी नै फुटेर हिजो जसरी तपाईँको 51 साल पश्चात जुन किसिमको मिलिजुली सरकार खुट्टातार सरकार भएको थियो त्यसमा त्यस्तै स्थिति आएको थियो, अहिले त्यही स्थिति ल्याएर यो गणतन्त्र संहितालाई नै धराप पार्ने काम यसले गर्छ भने पुष्टि हुन आएको छ। अब राजुजी, वास्तवमा बडो गम्भीर विषय, गम्भीर मोडमा अब नेपाली जनता उभिरहेका छन्। पटक पटकका आन्दोलनहरू खेप्नु पर्यो, पटक पटकका राज्य व्यवस्थासँग जुझ्नु पर्यो, अब अलिकति सहज वातावरण होला स्थायी सरकार आएपछि भन्ने खालको सोच नेपाली जनतामा जन्मिरहेको अवस्थामा यो एउटा विडम्बनापूर्ण अवस्था सिर्जना भइरहेछ। यस्तो बेला जसले नेतृत्व गर्छ यिनीहरूले खेल्नुपर्ने भूमिका के थियो र के भइरहेछ? खास गरी यो सरकारको अहिले वास्तवमा सरकारको पहिलो उद्देश्य भनेको अहिले जनता आहत छन् COVID-19 कारणले, महामारी बढेको बढै छ, जनताहरू पैसा नभएर त्यो PCR टेस्ट गर्न जान सकेका छैनन्, अब त्यो हस्पिटलमा उपचार गर्न जान सकेका छैनन्। यस्तो अवस्थामा सरकारको पहिलो काम आफैले बनाएको संविधानले प्रदत्त गरेको जनतालाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्थ्यो,
त्यो गर्न सकेको छैन। यस्तो बेलामा जनताले रोजगारी नपाएर बिलाप बन्दम परेछन्। हिजो भारत अरू कहीँ जानु पर्दैन, त भारतमै हेर्नुहोस् नेपालीहरू भारत त्यत्रो 15 लाख मानिस गएका छन्। हिजो कोभिड-19 गर्दा त्यहाँ गाह्रो भयो र उनीहरू नेपाल बल्ल बल्ल नेपाल छिरेर मरिमरि नेपाल छिरेर आए, फेरि यहाँ काम पाएनन्, फेरि त्यही भारतै रोजगारी लान जान बाध्य भएका छन्। अरबमा मानिसहरूको अरबमा जुन वैदेशिक रोजगारीलाई गएका थिए तिनीहरू मरिमेटेर नेपाल आउन खोजेका थिए, तर नेपालले तिनीहरू ल्याउन सकेन। उनीहरूले आफैले वैदेशिक रोजगारमा जाँदा बाहिर जाँदाखेरि धरोट राखेका थिए रकम, त्यो धरोट राखेको रकम नैबाट हामीले नेपाल ल्याऊ भन्दाखेरि सरकारले ल्याउन सकेन। त्यसकारण अहिले सरकारले यो सत्ताको खिचातानीमा लाग्नु नलागिकन जनताको लागि यो कोभिड-19 मुक्त गराउन निशुल्क स्वास्थ्य उपचार व्यवस्था गर्नुपर्ने, जनतालाई राहत दिनलाई रोजगारीको अवसर सिर्जना गर्नुपर्ने, र यो जुन प्रदेश सरकार छ नि वास्तविक प्रदेश सरकार कामै छैन, यो अधिकार सम्पन्न स्थानीय निकायलाई अधिकार सम्पन्न गराएर केन्द्रीय सरकार बनाएर यो प्रदेश सरकारलाई कोल्याप्स गरेर चाहिँ यो सरकारले चाहिँ जनतालाई राहत दिने, रोजगारी दिने, उद्योग कारखाना खोल्ने गर्नुपर्ने हुन्छ। र यो म भन्छु जनप्रतिनिधिहरू सेवामूलक संस्था हो, म वडासी हुन्छु, म मेयर हुन्छु, म सांसद हुन्छु भने उनीहरू त जनताको सेवा गर्नलाई हो, यो रोजगारी होइन। यिनीहरूले शैक्षिक योग्यता राखेर पा वडासी लडेका होइनन्, मेयर लडेका होइनन् यिनीहरूले, त्यस कारण यिनीहरू तलब खान आएको होइनन्। यी वडासी मेयर नसस सांसद भनेले चाहिँ आफ्नो छुट्टै रोजगारी चाहिँको लागि छुट्टै काम गर्ने, उद्योग कारखाना खोल्ने, साना साना घर उद्योगहरू खोल्ने, कृषि कामहरू गर्ने, पशुपालन काम गरेर आफ्नो चाहिँ छुट्टै आम्दानी स्रोत छुट्टै बनाउने, र यो जुन जनताको सेवा गरेर राजनैतिक पदको रूपमा रहेर वडा चाहिँ मेयर उमेर सांसद जनताको पद रहेकाले चाहिँ निशुल्क काम गरेर अहिले जनतामा चाहिँ राहत दिने काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब विशेष गरी यो न्यायालय सर्वोच्च अदालतले गरेका कतिपय फैसलाहरू विवादास्पद बने, न्यायालय नागरिकको पक्षमा रहेन भन्ने खालको कुरा पनि गम्भीर रूपमा उठिरहेछ पछिल्लो समय, किनकि बलात्कारका घटनाहरू पनि ढाकछोप हुने काम हुन्छ, अन्य क्रियाकलापमा पनि एउटा वास्तविक पीडितले न्याय पाउँदैन, त्यसकारणले हामी कहाँ जाने भनेर अतालिएको अवस्था छ नेपाली नागरिक। यो परिस्थितिमा अब जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, हामी एउटा महत्त्वपूर्ण मोडमा उभिरहेका छौँ, महत्त्वपूर्ण घडीमा उभिएका छौँ, किनकि जनताले अब विकल्प के हुने भन्ने खालको एउटा चाहिँ अवस्थामा पनि रहिरहेका छन्, बडो नैराश्यतापूर्ण स्थिति छ। अब तपाईँले यो बुद्ध समुदाय टेलिभिजन मार्फत अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, खास गरी म बुधागतको कुरा तपाईँसँग हामी अपेक्षारत छौँ। पहिलो यो न्यायपालिका भनेको जहिलेसुकै पनि स्वतन्त्र निष्पक्ष तौरले दबाबरहित विवादरहित किसिमले न्याय दिने अदालत हो, यसले तीन किसिमका मुद्दा हेर्छ, न्याय तीन क्षेत्रमा न्याय दिन्छ। एउटा व्यक्ति व्यक्ति विरुद्धको मुद्दामा न्याय दिन्छ, दोस्रो सरकार व्यक्तिले सरकार विरुद्ध परेको मुद्दामा न्याय दिन्छ, तेस्रो राज्यले व्यक्तिको नागरिक अधिकार संवैधानिक अधिकार मौलिक अधिकारको हनन गरेको अवस्थामा न्याय दिन्छ, र चौथो त्यसै अन्तर्गत सर्वोच्च अदालतले बेला बेलामा सरकारलाई जनता संविधान र कानुनको परिपालन गरेर जनताको हित हुने काम गर भनेर निर्देशात्मक परमादेशहरू जारी गर्छ। त्यस कारण त्यस्तो गर्नको लागि चाहिँ त्यो न्यायालय र न्यायालयको गठन र न्यायाधीश नियुक्ति हुने प्रवृत्ति चाहिँ न्यायाधीश नियुक्ति हुँदाखेरि चाहिँ स्वतन्त्र निष्पक्ष रूपले न्यायाधीश नियुक्ति हुनुपर्छ। यहाँ त न्यायाधीश नियुक्ति हुँदाखेरि मैले अघि नै भनिहालेँ पार्टीको राजनैतिक दलको भागभन्दामा न्यायाधीश नियुक्ति हुन्छन्, राजनीतिक दलको भागभन्दामा न्यायाधीश नियुक्ति भएको न्यायाधीशले जहिलेसुकै पनि आफ्नो राजनीति आफ्नो पार्टीको कार्यकर्ताको हितमा काम गर्छ, त्यो न्यायाधीशले जहिलेसुकै पनि आफ्नो पार्टीले नागरिकलाई अन्याय गरेको छ, पार्टी कार्यकर्ताले अर्को नागरिकलाई अन्याय गरेको छ भने पनि त्यही पार्टीकै अन्याय गर्ने व्यक्तिकै हितमा न्याय निर्णय गर्छ। सरकारले जनताको हित विरुद्ध जाने काम गरेको छ भने त्यसको त्यसलाई रिटको माध्यमबाट होस् पुनः रिभ्यू गरेर त्यसलाई जनताको पक्षमा न्याय दिनुपर्ने ठाउँमा सरकारकै पक्षमा या राजनैतिक पार्टीकै हित अनुकूल न्याय दिन्छ। त्यसले गर्दाखेरि यो राजनैतिक भागभन्दामा नियुक्त हुने प्रवृत्ति न्यायपालिकाको संरचनामै परिवर्तन गर्नु छ। त्यो संरचना भनेको न्यायाधीशको नियुक्ति न्याय परिषदले गर्छ,
न्याय परिषदकोमा जुन मैले अहिले भने राजनीतिक दलहरूको बाहुल्यता भएको छ न्याय परिषदमा के हुन्छ प्रधानमन्त्री न्यायाधीश र दोस्रो तहको त्यो वरिष्ठ न्यायाधीश त सदस्य ठिकै छ त्यो बाहेक प्रधानमन्त्रीको नियुक्तिले नियुक्ति गरेको न्यायाधीश व्यक्ति एउटा प्रतिनिधि हुने अनि कानुन मन्त्री प्रतिनिधि हुने र नेपाल बारको प्रतिनिधि हुनेछन् यी तिनजना चाहिँ राजनीतिक पार्टीबाट आएका व्यक्तिहरूले त्यो संरचना गलत छ त्यसलाई सच्याउनु पर्छ नम्बर एक नम्बर दुई प्रधान न्यायाधीश सर्वोच्च न्यायाधीश नियुक्ति हुँदाखेरि संवैधानिक परिषदको सिफारिसमा हुन्छ संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने अनि त्यसको सदस्यमा तपाईँको प्रतिसभाको सभामुख हुने अनि विपक्षी अनि प्रतिसभाको विपक्षी दलको को नेता सदस्य हुने अनि राष्ट्रसभाको अध्यक्ष त्यसको सदस्य हुने जुन प्रधान न्यायाधीश सदस्य हुने जुन व्यवस्था छ त्यसमा पनि राजनैतिक दलको भाग भण्डारीको राजनैतिक दलकै प्रतिनिधित्व बढी भयो त्यसले त्यसले राजनीतिक आफ्नो अनुकूल काम गर्ने न्यायाधीशले नियुक्ति सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्छ ती न्यायाधीशहरू संशोधित सुनवाईमा त्यही राजनीतिक दलको त्यही प्रतिसभाका त्यही संसदीय दलकोमा पार्टी राजनीतिक दलको संसदीय दलमा चाहिँ संसदीय दलको संशोधित सुनवाईमा चाहिँ मा जान्छन् र उनीहरूले राजनीतिक दलका नेताहरू भएको संसदीय सुनवाई समितिमा आफ्नो राय जवाब दिन्छन् र चित्त नबुझी त्यसलाई हटाइदिन्छ संसदीय दलले संसदीय सुनवाई समितिले जस्तै दीपक राज जोशीले गरेको थियो त्यो त्यस कारण चाहिँ त्यो सर्वोच्च न्यायाधीश नियुक्तिमा हुने नियुक्ति गर्ने संवैधानिक परिषदको गठन र संसदीय सुनवाईको व्यवस्था पनि गलत छ दोस्रो तेस्रो त्यो यदि सर्वोच्च न्यायाधीशले गलत काम गर्न लागे सर्वोच्च न्यायाधीशलाई सरकारप्रति विश्वास भएन संसदप्रति विश्वास भएन भने उनीहरूले महाभियोग लगाइदिने व्यवस्था संविधानमा त्यो प्रतिसभाले छ त्यसले महाभियोग लगाउला भन्ने डरले सर्वोच्च न्यायाधीशहरू त्यही राजनीतिक दलको सरकारको नीति अनुसार काम गर्ने व्यवस्था बाध्यता व्यवस्था आयो त्यसले गर्दा जनताले राहत पाउने अवस्था आएन जनताले न्याय पाउने अवस्था आएन न्यायाधीशले निष्पक्षपूर्वक काम गर्न सक्ने परिस्थिति सृजना भएन यसले गर्दाखेरि सही जनताको राजनैतिक दलप्रति र स्वतन्त्र न्यायपालिकाप्रति विश्वास छैन विश्वास हुने परिस्थिति भएन त्यस कारण अघि नै मैले भने जस्तो अनुसार यो संविधानमै चाहिँ यो न्याय परिषदको गठनको व्यवस्था संवैधानिक परिषदको गठनको व्यवस्था न्यायाधीशको नियुक्तिको व्यवस्था संसदीय सुनवाईको व्यवस्था चाहिँ खारेज हुनुपर्छ अनि मात्र स्वतन्त्र निष्पक्ष न्यायाधीशको नियुक्ति हुनसक्छ न्यायपालिकाको अनि त्यसपछि न्यायपालिकाहरूले सोही किसिमले काम गर्न सक्छन् कसैको अङ्कुश लाग्दैन कार्यपालिका अङ्कुश लाग्दैन र व्यवस्था विभागको अर्थात् संसदको अङ्कुश लाग्दैन भन्ने मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु कि वास्तवमै अहिलेको अवस्थाको विषयमा गतिले चिरफार गरिदिनु भयो समय र यो संवादको लागि यहाँलाई धन्यवाद धन्यवाद खेमराजी म बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु मलाई यसरी बोल्ने मौका दिएकोमा हार्दिक धन्यवाद दिँदै अन्य यो श्रोताहरूलाई पनि मेरो मैले दिएको विषयमा प्रतिक्रिया दिनुलाई म हार्दिक अनुरोध गर्छु धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामी प्रत्यक्ष संवाद गऱ्यौँ वरिष्ठ अधिवक्ता जो विभिन्न सङ्घ संस्थामा आबद्ध जसले नेपालको राजनीतिलाई नेपालको कानुनलाई नजिकबाट निहाल्न सक्ने व्यक्तित्व पनि हो र अबको अवस्था कस्तो हुनुपर्छ राजनीतिक पार्टीले खेल्नुपर्ने भूमिका के हो न्यायालयले खेल्नुपर्ने भूमिका के हो जनताको आक्रोश के हो यी विविध सन्दर्भमा हामीले घनीभूत रूपमा उहाँसँग कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी रामचन्द्र भाइलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु नमस्कार।